Lifebuoy Tariri. Ha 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 ha. लगभग फागुन सकिने लागेको छ। वायुमा, आकाशमा, बादलका रंगहरूमा अनि मौसमहरूमा थुप्रै मित्रहरू तराईतिर हुनुहुन्छ। तपतपाउँदो गर्मी ओहोर दोहोर गर्न खोजिरहेको देख्न सकिरहनु भएको छ होला। मौसममा भित्रिन खोजेको यही बिसौनीमा बसेर जीवनका छोटा मसिना प्रसंगहरूसित नातो बनाउँदै तरिनीलाई जतिखेर म तपाईं अघिल्तिर बिस्कुन सुकाएर घान लाउँछु, म भित्र अनेकन तर्कनाहरू तछाड मछाड गर्दछन्। तपाईं हामीलाई एउटा बोधले जहिल्यै जिन्दगीको किनार किनार राख्न भ्याउँछ। हामी भ्यू पाउँदैनौ। हामी जहिल्यै जिन्दगीमा सही हुन खोज्छौं के? हामी जहिल्यै जिन्दगीमा सही हुन खोज्छौं। सही हुन खोज्नुलाई हामी जरुरी भन्छौं, त्यसलाई आवश्यक बनाउँछौं। जिन्दगीसित अप्राकृतिकता त्यहीबाट सुरु हुन्छ। हामी पत्तो पाउँदैनौ। हामी सम्बन्धहरूमा बन्धन मज्जा मान्छौं के? प्रेममा हामी मोह निकाल्छौं के? हामीलाई लाग्छ हामी सही हुन खोजिरहेका छौं। खासमा हामी सही हुन खोजेर हामी ठीक हुन खोजेका छौं। हाम्रो सही हुन खोज्ने सोच जीवनको सहजतामा खुँडा प्रहार हो। याद गर्नुहोला, हाम्रो सहजतामा, जीवनको सहजतामा यो खुँडा प्रहार हो। हामी हस्तक्षेप खोज्छौं। असाध्यै रमाइलो गोरख धन्दा छ हेर्नुहोस् हाम्रो यो जिन्दगीमा। हामी सही हुन खोज्छौं, जीवनसित यो हस्तक्षेप कहलिन्छ। सम्बन्धहरूमा सही हुन खोज्छौं, हामी बन्धन निर्माण गरिदिन्छौं। प्रेममा मोह मथेर निकाल्न खोज्छौं। मोहले तपाईलाई प्रेमको स्वतन्त्रतामा रहन दिँदैन। तपाई यो जीवनमा जे हस्तक्षेप गरेर पाउन खोजिरहनु भएको छ, त्यो मिल्ला नमिल्ला म भन्दिन, तर मिलेको थोक तपाईभन्दा सानो हुनेछ। जे मिल्छ तपाईलाई नि त्यो सानो हुनेछ, तपाईभन्दा सानो हुनेछ। तपाईलाई मिल्ने हरेक थोक तपाईभन्दा सानो। तपाईको मन भन्दा पर सपार लिएर जाने कुराले मात्र तपाईलाई जिन्दगीको सार्थकता भेटाउँछ। मन भन्दा पर। यो जिन्दगीमा असहज जे छ त्यो जिन्दगी हुँदै होइन। जो सहज छ, जो सहजमा उपलब्ध छ, त्यो बिना प्रयत्नमा, जो बिना हस्तक्षेपमा मिल्दछ, त्यो मात्रै मन भन्दा पर सपार मिल्दछ। जीवनमा सपार मिल्नु भने नि सहजमा उपलब्ध हुनु हो के? सहजको यो भेद हामी बुझ्दैनौं। हामी जे पनि भेट्छौं सानो भेट्छौं, जे पनि भेट्छौं अतृप्त भेट्छौं। जिन्दगीमा हाम्रो सही हुने यत्नले तपाईलाई हामीलाई जहिल्यै अप्राकृतिक बनाएको छ। तपाई सही हुन खोज्नुहुन्छ जतिखेर नि त्यसले तपाईलाई अप्राकृतिक बनाएको छ। यो जिन्दगीमा मिल्ने हरेक कुरा तपाईको भाग्यको प्रसाद भनेर जब त्यसलाई पुष्टि गर्न सुरु गर्नुहुन्छ, प्रयत्नहरू समाप्त हुन्छ। प्रयत्न समाप्त हुन्छ। गहिरो गरी बुझ्न खोजियो भने आफ्नो जिन्दगीसितको यो खेल तपाईले
बुझी भ्याउनुहुन्छ। यो जीवनमा तपाईँ थुप्रै भड्का भएर गुज्रिनु भयो हो नि। के खोजेको थाहा भएन, के पाएको थाहा छैन। मिलेकोमा पनि सन्तोष भएन, नमिलेकोमा पनि चाह भएन। सब थोकमा एउटा दूरी, सब थोकसित एउटा दुराव, र हामी अर्थहरू खोज्दा खोज्दै आधी उधी सकिएका हुन्छौँ। अर्थ खोज्न थाल्छौँ जतिखेर हामी आधी उधी सकिन्छौँ। भारतीय उपमहाद्वीपमा 15औं शताब्दीतिरका एकजना रहस्यवादी कवि सन्त हुँदा थिए कबीर। उनका अनुयायीहरू अहिले पनि आफूलाई कबीरपन्थी भनेर बोलाउँछन्। यिनै कविले एउटा गहिरो जीवनदायी भनाइ बोलेका छन्। जबसम्म खोजी बसे त्यतिन्जेल त्यो मिलेन, र जब मिल्यो त्यति बेला मैले अचम्मै भेटेँ। म त बिलाइ पो सकेर छु, म त रहन्छु भेट्दा त। खोज्ने नै हराएपछि, खोज्ने नै सकिएपछि, खोज्ने नै मेटिसकेपछि भेटियो। खोज्न भनी हिँड्या, पाउन भनी निक्ल्या, तर खोज्दा खोज्दै आफै विलीन हुनु पुग्या हुन् कबीर। तपाईले हामीले आफ्नै जीवनसित घात कहाँ गर्यौं भने हामी सही हुन खोज्ने बहानामा जीवनको सहजतामा उपलब्ध हुन चाहेनौं। त्यसैले तपाईको सही हुने हस्तक्षेप नुनिलो पानी भएको छ। समुद्रसित जति नै ठूलो आकारमा पानी किन नहोस्, त्यसले प्यास मेटिने नै होइन, त्यसले तिर्खा मेटिने नै होइन। प्यास मेटिन मूलकै पानी चाहिन्छ। मित्र, यो ब्रह्माण्डका थुप्रै रहस्यहरू जिउका त्यौं छन्, जिउका त्यौं। ती हामी बितिसक्दा पनि रहस्यमै रहनेछन्, तर जीवन चलिरहन्छ। तपाईलाई सानो छँदा असाध्यै रहस्य लागेको एउटा विषय हेर्नुहोस्। बिरुवाका जराहरू तलतिर, धरतीतिर बढ्या हुन्छन्, तर हाँगाहरू आकाशतिर बढ्छन्। एउटै बोर्डसित दुईवटा दिशा प्राकृत छ। हामी सबैसित त्यस्तै छ। यो जीवनसित प्रशस्तै रहस्यहरू छन्, धेरै अनुत्तरित छन्, र पनि हामी आनन्दमयी जीवन बाँच्छौं। जिन्दगीका रहस्यहरूमा सहजता भेट्छौं हामी। आजको दिन बाँच्दासम्म हामीले जीवनका पवित्रताहरू जोगाएर राखेका हुन्छौं, जोगाएर राखेका छौं, र त्यही पवित्रताले हामीलाई जीवनका रहस्यहरूमा सहजता दिलाइरहेको छ। बाँचेको यो धरतीका रहस्यहरूमा सहजतामा उपलब्ध हुनु यो जीवनको सपार मिल्नु हो के, जीवन भन्दा महान मिल्नु हो के। राबिया अल बसरी अरब जगतमा चिनिने नामुद सुफी फकीर हुँदा थिइन्। इराकको आजभोलिको चिनिने बासरामा 8औं शताब्दीतिर जन्मिएकी भनेर इतिहासमा लेखिएको छ। परिवारमा चौथो छोरी थिइन् राबिया। राबियाको अर्थ नै चौथो हो। असाध्यै राम्री थिइन् भनिन्छ। त्यति बेला उनलाई अपहरण गरेर वेश्याकोठीमा बेचियो। त्यही गर्न बाध्य भइन् जुन वेश्यागृहमा अरू महिलाहरूले गर्नु पर्थ्यो। पहिलो ग्राहकसित उनी प्रस्तुत भएकी छिन्, कुरा गर्न थाल्दैछिन्। तपाईँ जस्तो भरादमी मान्छे भेट्टाएकोमा कस्तो खुसी लाग्यो हो मलाई त। हेर्नुहोस् है, तपाईँ एकैछिन त्यो अघिल्तिरको कुर्सीमा बस्नुहोस् न। लौ, म एकैछिन भयो नि परमात्माको संस्मरण गरौँ, म प्रार्थना गरौँ, म एकैछिन। लौ,
तपाईँ पनि चाहनुहुन्छ भने मसँग यहाँ परमात्माको संस्मरण गर्न सक्नुहुन्छ। यी नजिकै आएर बस्नुहोस्। यो सुनेर वेश्या गमनमा पुगेका ती नौजवान राबियासितै भुइँमा घुँडा दसेर परमात्माको संस्मरणमा बस्छन्, घुँडा दोब्र्याएर। अब राबिया प्रार्थना सकेर उठ्छिन् र बोल्छिन्, म तपाईँलाई स्मरण गरौं कि सबैले एक दिन मर्नु पर्दछ। तपाईँ नराम्रो नमान्नुहोस् है, हामी सबै एक दिन मर्छौं। आज तपाईँ जुन व्यभिचारको लागि आउनु भएको छ त्यसले निश्चित छ नर्कमै जाने हो। अब तपाईँ आफै फैसला गर्नु होला। अब 8औं शताब्दीको अरबको त्यो शहर धर्म र भगवानले सबैलाई अठ्याएको थियो। ती युवक खङ्ग्रङ्गै हुन्छन्। तिमीले मेरो आँखा खोलिदिऊ र फनक्क फर्किन्छन्। अब हर दिन कोठी मालकिन वेश्यागमनका लागि राबियाको कोठीमा मानिस पठाउँछिन् र पहिलो दिनको जस्तै हरेक दिन राबिया व्यभिचारमा लिप्त मानिसलाई रूपान्तरण गर्दै पठाउँछिन्। अब त कोठीमा हलचल नै भयो। त्यति राम्री वेश्यासित रात बिताउने ग्राहक अर्को पटक आउँदैन आउने बा। कोठी मालिक अचम्म पर्छिन्। अब उनी अक्कल निकाल्छिन् र त्यो अरूले नदेख्ने गरी एकजना मानिसलाई लुकाएर राख्छिन्। त्यहाँ के गरिरहेको छ, के गर्छिन् भन्नु त्यो राबियाले भनेर विचार गरेर भनेर त्यहाँ लुकाएर एकजना मान्छे राखेकी छिन्। अबको दृश्यमा हेर्नुहोस्, राबिया ग्राहकसित त्यसै गरी बोल्छिन्, आओ मित्र, स्वागत छ। पापको यो घरमा मैले सधैँभरि याद रहन्छ कि भगवान सबैतिर उपस्थित छन् कि छैनन् भनेर मैले पत्याएको छु। उनी भगवान तिमीलाई थाहा छ सबैतिर छन्। उनी हेरिबस्या हुन्छन्, हेरिबस्या छन्। मलाई विश्वास छ यतिखेर पनि भगवान मलाई हेरिबस्या छन् होला। उनी जे चाहन्छन् त्यही गर्न सक्छन्। उनी भगवानलाई भन्दैछन् है। तपाईँ चाहिँ यस बारेमा के भन्नुहुन्छ? ग्राहकसँग सोध्छिन् ती राबिया। अब व्यभिचारका लागि पुगेको ग्राहक हक्क नबक्क हुन्छन्। भगवान सबैतिर छ, भगवान हेरिबस्या छ, तिम्रो यो कृत्य पनि भगवानले देख्छन्, तिम्रो के विचार छ भनेर सोद्धा अब त्यो ग्राहक भन्छ, हो मौलवीहरू त्यसै भन्छन्, त्यो मस्जिदका मौलवीहरू त्यसै भन्छन् भनेर भाग्छ त्यहाँबाट। परमेश्वर ती सबलाई सजाय दिन्छन् जो पापको घरमा अत्याचार गर्दछन्। राबियाको भनाइ नि त्यति छ। अब कस्तो रमाइलो हुन्छ भने त्यो वेश्यागमन पुगेको त्यो मानिस राबियाको काखमा मुख लुकाएर रुनु पो थाल्दछ। राबियाको भनाइ यति बिग्न मन छुने खाले थियो कि कोठामा लुकेर बसेको त्यो मानिस वेश्यागृहकी मालकिनका पुगेर सबै कुरा बिन्ती गर्दछ र वेश्या कोठीकी मालकिन पनि निश्चय प्रभावित हुन्छन् र राबियालाई वेश्यावृत्तिबाट मुक्त गरिदिन्छन्। भगवानको भक्त भएर राबिया अरब विश्वमा सुभाषित भएपछि मित्र यो जीवनसित नि सहजता उपलब्ध छ। तपाईं आफ्नो सहजतालाई एकाकार गराउनुहुन्न,
त्यति मात्रै हो। सहजतामा एकाकार गराउनुस् मात्रै जीवनसित सबै महानता उपलब्ध छ, महानता उपलब्ध हुन्छ। यही सहजतामा जीवनको महानता उपलब्ध छ के हुन्छ। कति रमाइलो हुन्छ। तपाईँ सुनिबस्नुहुन्छ मलाई तरेलीमा, र तरेलीको यो सरल लाइफ बोय तरेली। भनिएकै थियो नि, साहस त तपाईँले नै खोजेर निकाल्नु पर्दछ। भनिएको थियो नि तपाईँलाई, भनिएको थियो नि, साहस त तपाईँले निकाल्नु पर्छ। तपाईँ हामीलाई यो प्रकृतिबाट ती सब कुरा मिलेका छन् जुन एउटा महान मान्छेलाई पनि मिलेको थियो। तपाईँलाई कम्ती मिल्यो त्यस्तो होइन। तपाईँ गम्भीर भएर विचार मग्न हुनुभयो भने तपाईँलाई लाग्नेछ तपाईँका लागि ती सब कुरा उपलब्ध थिए, ती सब स्रोतहरू पनि थिए, ती सब साधनहरू पनि थिए जुन फड्को मारेर उछिन्ने एक सफल भएका मानिसहरूलाई थिए। तपाईँलाई फड्को मारेर जसले उछिनेर गयो नि, त्योसँग त्यति नै कुरा थियो जति तपाईँसँग थियो। उनी रोकिएनन्, ऐन मौकामा साहस देखाए। आज तपाईँलाई पछितिर छोडेर उनी अघि बढे। त्यसैले पनि भनिएको हो, साहस त तपाईँले आफै निकाल्ने हो के। यो जीवनले तपाईँलाई ती सब अवसर, ती सब चुनौती उपलब्ध गरायो। यदि तपाईँ चुक्नु भयो भने त्यो केवल तपाईँ आफ्नो साहस निकाल्न लजाउनु भएर चुक्नु भएको हो। साहस निकाल्न लजाउनु भयो कि तपाईँ हामी सबैलाई एउटै जलवायुको लागि बनाइएको हेर्नुहोस्, जसले हामीलाई रचनात्मकता र साहसका लागि पोषण गरेको छ। यो जुन जलवायुमा तपाईँ हुनुहुन्छ नि, त्यो जलवायुमा ती सबै महान मानिसहरू उपलब्ध थिए जसले तपाईँलाई पनि त्यही नै पोषण गरेको थियो जुन तिनलाई गरेको थियो। खोलामा बग्ने पानीहरू आवारा भएर बगुन्जेल छाल भएर ठोकिरहन्छन्, गडगडाइरहन्छन्, तर तिनै पानीहरूलाई एउटा निर्देशमा बगाउँदा ती महान जीवनदायी बन्छन्। जिन्दगीमा जसले अवसर निर्माण गरे तिनले आफ्नो जीवनलाई जिते। तपाईँ यो जीवनको अरबपति हो, थाहा छ, किनकि तपाईँले अरबका अवसरहरू निर्माण गर्नुभएको छ। तपाईँ हामीसित कति राम्रो, कति महान अवसर मिल्दा छन्। असफलता र हार कति राम्रा छन् हेर्नुहोस् त। महान छैनन् ती? हामीले जीवनका हर असफलतालाई अवसर मान्यौं र हर हारलाई अवसर बनायौं। हामी गल्ती गर्न बाध्य छौं। मैले यसो भन्नुको असाध्यै सरल र सोझो कारण छ। हामी गल्ती गर्न बाध्य छौं किनकि गल्तीहरूबाट मिल्ने असफलताले सदैव हामीलाई उत्प्रेरित गरिरहेछ, हामीलाई साहस बटुली राख्न मद्दत गरेको छ। तपाईसित अवसरहरू सयौं ढाँचाहरूमा उपलब्ध छन्। तिनै एउटा ढाँचामा तपाईले आफ्नो साहसलाई प्रमाणित गर्नु छ। यो जिन्दगीसित मालामाल उपलब्ध भएको स्थिति यही हो। ती जो प्रयत्नमा सामेल हुन्छन् नि, तिनले नै भेट्ने हुन् जीवनको यात्राको बाटो। आफ्नै वरिपरि तपाईले गौर गरेर निहाल्नु भयो भने देख्नुहुनेछ को महान हुन खोजेको छ, को उछिन्न तत्पर हुँदछ, उसैले भेट्ने हो। यो जिन्दगीको सबभन्दा ठूलो देववाणी त्यही हो जुन तपाईँ भित्रबाट निस्केर प्रकट हुन्छ। तपाईँ भित्रैबाट निस्किने त्यो
त्यो नाद छ नि, त्यही नै देववाणी हो। जसै आफ्नै देववाणीमा तपाईँ तयार हुनुहुन्छ, तपाईँको जीवनको महानताको पटकथा त लेखिहाल्यो नि। यो जिन्दगीले नि निष्क्रिय प्रयत्न खोज्दैन के, निष्क्रिय प्रयत्न खोज्दैन के। जहिल्यै तपाईँ भित्रबाटको सक्रियता माग गरिराखेका हुन्छ, जहिल्यै अलमल कति मात्रै भएको छ हामीसित भने हामी आफैमा लगानी गर्न हतोत्साही छौं। हामी आफूमा लगानी गर्न हतोत्साही छौं। हामी आफूसितको लगानीबाट टाढा हुन्छौं। हामी सोध्दछौं हामीसित जे छ, जति छ त्यो कमजोर अंकगणित हो। हामी त्यस्तो सोच्छौं र हामी बलियो अंकगणितको खोजमा आफूलाई रेगिस्तानको मृग बनाउँछौं। घाममा टल्किने बालुवाका प्रतिबिम्बलाई खोलाको पानी देख्ने त्यस्तो मृग। जिन्दगीसितको यो लापरवाहपनले नै हो हामी भित्रको लुरेपन बढाएको। न त तपाईँ जन्मजात लापरवाह होइन के। तपाईको सामाजिक जीवन, तपाईको सोचको फ्रेम सबले तपाईलाई साहस गर्न रोक्छ। तपाईँ आफूभित्रको साहस निकाल्न रोकिनुहुन्छ। तपाईँ आफैमाथि दाउलाउन हच्किनुहुन्छ। म जुगाडे जस्तो दाउलाउने कल्पना गर्दिन, म साहसी दाउको मात्रै कल्पना गर्दछु। आफैमाथि साहसी दाउलाउनेहरूले नै जीवनलाई भेटेका छन् मित्र। दाउलाउने बुझिन्छ नि, त्यो जुवामा खेल्ने दाउ। विश्व सञ्चार माध्यमले उनलाई एरिक द एल भनेर बोलाउँछ, तर खासमा उनी एरिक मुसम्बानी मालोङ्गा हुन्। एरिक मुसम्बानी मालोङ्गा इक्वेटोरियल गायना देशका पौडीबाज हुनुहुन्। मुसम्बानीले ओलम्पिक इतिहासमा सबभन्दा ढिलो पौडेर 100 मिटर फ्री स्टाइल हिटमा जितेका छन्। अचम्म लाग्दो छैन? सन् 2000 को सिडनी ओलम्पिकमा भाग लिनु अघि एरिक मुसम्बानीले आफ्नो देश भन्दा बाहिर पाइला पनि टेकेका रहन्छन्। उनको देश इक्वेटोरियल गायनाबाट ओलम्पिकमा उनको चयन वाइल्ड कार्डको माध्यमबाट भएको थियो। उनको देशमा पौडी खेल्ने एउटा पुल मात्रै थियो, त्यो पनि स्थानीय होटलको। होटलले उनलाई बिहान 5 देखि 6, हेर्नुहोस्, बिहान 5 देखि 6 सम्म मात्रै समय दिएको थियो त्यो प्र्याक्टिस गर्नको लागि, त्यो पनि हप्तामा 3 दिन। उनीसित न कुनै कोच थियो, न अभ्यास गर्ने लेन, न कुनै आफ्नै रेकर्ड हेर्ने साधन नै, केही पनि थिएन। पछि उनको अभ्यासलाई दुर्भाग्य कस्तो लाग्यो भने उनको चयन 50 मिटरको लागि भएको छ, न कि 100 मिटरको लागि भनेर सूचना ओहोरदोहोर गर्दा केही मिस्टेक भयो। अब जब प्रतिस्पर्धा सुरु भयो, उनको हिटमा जम्मा 3 जना खेलाडी, पछि 2 जनालाई अयोग्य घोषणा गरियो। 17,000 दर्शक माझ मुसम्बानी त्यो हिटमा विजेता बने, जुन ओलम्पिकमा सबभन्दा ढिलो पौडी दौड भनेर प्रमाणित पनि भयो। ओलम्पिकको सबभन्दा ढिलो घोषणा गरिए पनि उनको सबभन्दा राम्रो समय दर्ज गरे मुसम्बानीले। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले मुसम्बानीको यो जोखिमलाई असाध्यै प्रशंसा गर्दै लेखे र ओलम्पिक आदर्शको प्रशंसामा लेखे, यो जित्ने मात्रै होइन, यसमा सहभागी हुनु आदर्श हो। ओलम्पिकको आदर्श हेर्नुहोस् कस्तो रमाइलो छ, जित्ने मात्रै होइन, सहभागी हुनु पनि आदर्श हो। पछि अन्तर्वार्तामा उनले भने 50 मिटरसम्म त गाह्रो भएन,
पछि मलाई सक्दिनै जस्तो लागेको थियो। तर यसो पछिल्तिर हेर्छु प्रतिद्वन्दीहरू त मभन्दा ज्यादै पछाडि छन्। अब म जोड गर्न थालेँ। पछि दर्शक दीर्घाको होल्लाले त मलाई अझै हौसायो। पुछारमा त मलाई पदक नै जितेको जस्तो भयो। आजभोलि मुसुम्बानी इक्वेटोरियल गायनाको पौडी खेलका प्रशिक्षक छन् र उनकै प्रयत्नमा त्यो देशमा 2वटा 50 मिटरका पौडी पोखरी बनेका छन्। हेर्नुहोस्, जिन्दगीसित मूल कुरा हो तपाईँ दाउ लाउने साहस निकाल्नुहुन्छ कि हुन्न। तपाईंको सारा हिसाब किताब स्पष्ट हुँदै जान्छ। लाइफ बॉय तरेरी। तपाईं हाम्रो जिन्दगीमा हामीसित धेरै पटक उल्टो पाल्टो भएको छ। एक थोक गर्छु भन्यो, अर्थोकमा पुगिन्छ। एउटा बहसको थाल्नी हुन्छ, निष्कर्ष अर्कै निस्किन्छ। कहीँ हिँडिन्छ भने निस्क्यो, कहीँ अर्कैतिर पुगिन्छ। एक थोक सोच्यो, अर्को थोकको परिणाम आउँछ। सब उल्टा पुल्टा। अनि हारेर थचक्क होइन्छ र लाग्छ जिन्दगी खै के पो भयो हौ। तपाईँ हामी कुन पासमा पर्छौं थाहा छ? हामीले जिन्दगीका विपरीतहरूलाई आफ्नो हिस्सा स्वीकार्न नसकेको हो कि जिन्दगीका विपरीतहरूलाई आफ्नो जीवनको हिस्सा बनाउन नसकेको हो कि यो जिन्दगीमा विपरीतहरू मौजुद छन् र त्यो हाम्रो भोगाइको हिस्सा हुन्। हामी स्वीकार्दैनौं, हामी स्वीकार्न सक्दैनौं। मित्र, तपाईँ हामी जिन्दगीमा असाध्यै साधारण घटनाहरूमा जिन्दगीका असाध्यै महत्वपूर्ण सिकाइहरू भेटिरहेका हुन्छौं। हामी वास्ता गर्दैनौं। हाम्रो चुक त्यहीँनिर हुन पुग्छ। असाध्यै साधारण घटनामा असाध्यै महत्वपूर्ण सिकाइ मिल्ने क्षणहरूप्रति हामी जहिल्यै बेफिक्र हुन्छौं, उदास हुन्छौं। जिन्दगीको यो मैजारोमा तपाईलाई साना साना घटनाहरू साधारण मानिसहरूले ज्ञानमा उपलब्ध गराएको छ। तपाईँ हाम्रो मन असाध्यै निष्ठुरी छ के? अलिकति प्रतिकूल भयो कि अलिकति विपरीत गयो कि ज्यान जाला त्योसित जोडिँदैन। सानो छँदा तपाईँले पनि याद गर्नुभएको होला, सानो कुरामा साथीभाइसित कट्टिस गर्थ्यौं हामी। असाध्यै नगर्ने लाग्ने कुरा औँला औँला जुधाएर हामी कट्टिस गर्थ्यौं। तपाईले पनि गर्नुभयो होला। त्यो सानोको कट्टिस त कतिसम्म भने ठूलो 10 क्लाससम्म पुग्दा पनि एउटै क्लासमा बस्दा पनि चलिरहन्थ्यो, बोलिँदैन थियो। अहिले आएर सम्झिँदा एक किसिमको थकथकी बन्छ। के भएको हाम्रो मनलाई भनेर? यस्ता थुप्रै प्रसङ्गहरूमा हाम्रा मनहरूले निष्ठुरी बेहोरा देखाएका छन्। तपाईले मिहिन गरी हेर्नुभयो भने देख्नुहुनेछ जिन्दगीका विपरीतहरूसित पनि हाम्रा मनहरू त्यस्तै छ। पटक्कै नगल्ने, पटक्कै भाउ नदिने। तपाईको मनले एउटा गणित बनाएको छ। 3 गुणा 3 9, 7 जोड 7 14। एकदम सरल हो नि, सुन्दा देख्दा हो पनि। यो गणितलाई झुटो बनाउने कुनै पनि तर्क हामीसित हुँदैन पनि। तर त्यहाँ कुनै सानो परिघटनामा जीवनमा त्यो गणित बिग्रिन्छ। 3 गुणा 3 9 नभएर अर्थो भइदिन्छ। तपाईको मन स्वीकार्दैन, मान्दैन। दुःख सुरु हो। भएको त दुःख सुरु। निर्माण व्यवसायमा संलग्न हुनेहरू कन्टिन्जेन्सी भन्ने शब्द प्रयोग गर्दछन्, आकस्मिकता। हामीले त त्यो कन्टिन्जेन्सी पनि छुट्याएनौं।
विपरीत हुने कुराका लागि कन्टिन्जेन्सी छुट्याउनु तपाईँले। जिन्दगीमा आकस्मिकताहरू छन्, त्यसलाई जतिखेर तपाईँको मन नकार्न तम्सिन्छ चोट त्यहीबाट जन्मिन्छ। आकस्मिकता तपाईँको गणितमा छैन, समस्या त्यहाँ आएको हो के। 7 जोड 7 14 हो, त्यसलाई स्वीकार्नु ठिक हो, तर धेरै पटक 7 जोड 7 मा 14 को हिसाब निस्किँदैन जिन्दगीमा। त्यो कन्टिन्जेन्सीका कारण, त्यो आकस्मिकताका कारण, र हामी अकारण दुखी हुन्छ। हामी कारण भेट्दैनौं हाम्रा दुःखका, र जिन्दगी भरि रहस्यमय जीवनका धर्सा बोकेर बाँच्छौं हामी। जापानी बौद्ध परम्परामा को झेन विधिमा विशेष गरी एउटा अभ्यासलाई असाध्यै रमाइलो गरी प्रयोगमा ल्याइन्छ, कोआन विधि। खासमा यो जीवनका महान आशंकालाई उकासेर जापानी झेन भिक्षुहरू अभ्यास गर्दछन् र जीवनलाई परिपूर्णतामा खोज्छन्। जीवनका महान सत्यहरूमा गाउँ खाने विधिमा खोज्ने हिँड्ने पद्धतिमा जीवनलाई ढाल्छन् झेन भिक्षुहरू। सायद तपाईले पनि सुन्नु भएको छ होला झेन भिक्षुहरूको एक हातको ताली भन्ने वाक्यांश। एक हातको ताली ठिस बहुलठी सुनिन्छ, असम्भव सुनिन्छ, तर झेन भिक्षुहरू बिना आहत, बिना चोटबाट आउने तालीको ध्वनिको खोज गरिरहन्छन्। ती भन्छन् बिना गणित बिउजुनु हिसाब मिल्नु हो। सायद त्यसैले होला महान जीवनधर्मीहरू जीवनसित आइपुगेका साना साना घटनाहरूमा ती जीवनका अन्तर्दृष्टि खोजी भ्याउँछन्। झेन बौद्ध अभ्यासहरूमा यो प्रसंग धेरै पटक सुनाइन्छ। जापानमा 17औं शताब्दीतिर निन्जाई विचार स्कुलका एकजना महान जैन गुरु हुँदा थिए, बान्केई योताकु। साधना सिद्धिको लामो ध्यान विधि सकिएको दिन उनको गुम्बामा देशका कुना काप्चाबाट सयौंको संख्यामा सन्त भिक्षुहरू त्यो समारोहमा सामेल हुन पुगेका छन्। हेर्नुहोस्, समारोह लामो चलेको छ। त्यहाँ एउटा घटना घट्छ। एकजना भन्ते सानो चोरी गर्दाको अवस्थामा समातिन्छन्। अब भन्तेको त्यो अभद्रताको कुरा गुरु बान्केकोमा पुर्याइन्छ। गुरु बान्के चोरीको कुरा सुनेपछि ऊ नसुनाइ गर्दछ। अब कुरा त्यही सकिन्न, त्यही भन्ते अर्को चोरी घटना फेरि पनि समातिन्छन्। बान्के फेरि पनि उपेक्षा गर्दछन्। अब गुम्बाका अन्य भिक्षुहरूमा रोष बढेको छ। अब बाँकी सबै भिक्षुहरू मिल्दछन् र एउटा कडा जाहेरी लेखी भ्याउँछन्। हेर्नुहोस् है, उसलाई प्रस्तुत गर्नको लागि समक्ष त्यो बौद्ध गुरुको सामु पुर्याउनुको लागि, र चोरीमा संलग्न ती भन्तेलाई गुम्बाबाट निष्कासनको माग गर्दछन्। हेर्नुहोस्, अब बान्के त्यो जाहेरी पढ्छन् र गुम्बाका सबै भिक्षुहरूलाई प्रार्थना हलमा भेला हुन आग्रह गर्दछन्। मित्रहरू, तपाईहरू सबै विद्वान हुनुहुन्छ, बान्के बोलिरहेका छन् है। म तपाईको विद्वताको सराहना गर्दछु। तपाईलाई के ठिक हो के ठिक होइन राम्ररी थाहा छ। तपाईहरू चाहनुहुन्छ भने तपाईहरू यो गुम्बा छोडेर अन्यत्र जान सक्नुहुन्छ। हेर्नुहोस् है, तर यो भन्तेलाई म यही गुम्बामा राखेर अभ्यास गराउँछु, सिकाउँछु, किनकि यिनलाई के ठिक हो र के बेठिकको पत्तो छैन। यदि मैले पढाइन भने अरू कसले पढाउन दियो यो भिक्षुलाई? म यी भन्तेलाई यो गुम्बामा राख्छु। यद्यपि तपाईहरू सबै मलाई छोडेर जानुहुन्छ भने पनि म यो भन्तेलाई मेरो गुम्बामा राख्छु। हलमा सन्नाटा छ। अहिलेसम्म तनाव र आक्रोशमा भएका भिक्षुहरू सबका सब
आँखा बन्द गरेर बानकेको कुरामा गहिरहेको पिँच छामिरहेका भेटिन्छन्। चोरीमा संलग्न भन्तेको आँखाबाट मसिनो आँसु खसिरहेको थियो। उनीसित चोर्ने भाव सब बाफ बनेर उडिसकेको थियो। भनिन्छ उनी पछि असाध्यै प्रसिद्ध जैन गुरु पनि भए। मित्र, जिन्दगीमा सितिमिति करुणा भेटिन्न, तर तपाईसित यस्ता साना साना घटनाहरू प्रशस्त भएका छन् जहाँ तपाईँ अन्तर्दृष्टिमा भेटिनु भएको छ। यो बाँचेको जिन्दगी छ नि, यिनै अन्तर्दृष्टिमा मालामाल छ। हुन्छ, म छुट्टियो त्यसो भए म भन्छु।